ना ना आउनु भएको थियो नि अस्ति नै, अनि त्यसको भोलिपल्ट चाहिँ हामी गफ गर्दै नानाको छोरीहरूसँग खेल्दै बस्यौँ क्या, अनि त्यही भएर त्यति भिडियो पनि बनाएन। ल अरे आ प्यासन फ्रुट खायौँ या के गरेँ मैले। त्यो चाहिँ पर्सिपल्ट क्या, नाना जाने दिन बिहानै मैले रोटी पोलेँ कोसेलीको लागि। मलाई त्यस्तो खतरा रोटी पोल्नु चाहिँ आउँदैन, हेर्दै खाम खाम लाग्दो हुन्छ नि कतिजना काम चलाउँछ, अनि यो रोटी पाकेपछि चाहिँ काम सकियो हुन्छ है। अनि त्यसपछि मैले त्यहीँ तिउन पकाएँ, रोटी पकाइसकेर अनि खाना साना खाइसकेर नाना रेडी हुनुभयो अनि जानु पनि भयो। एभ्री बाई बाई सुस्तो हुन्छ नि, रमाइलो लाग्दो क्या होइन, अनि झन् माइतीदेखि घर जानु त कति कस्तो हुन्छ होला कि, मलाई चाहिँ थाहा छैन होइन, त्यो एक्सपिरियन्स होइन, बिहे गरे छैन सो, तर हुन्छ नि हेर्दाखेरि। एनी वे त्यसपछि हामीले चाहिँ यो ड्रागन फ्रुटमा मल लायौँ होइन, अनि ड्रागन फ्रुटको बोट कत्रो छ भन्नुहुन्छ भने चाहिँ यत्रो यत्रोहरू छ, यत्रो यत्रो, कुनै सप्रेको कुनै नसप्रेको, अनि खोइ यो चाहिँ के को पो बिरुवा भन्नुहुँदै थियो। त्यसपछि मेरो छेप्पा बाजे र छ्यामा बाजुको कब्रस्थान, अनि यो नस्पातीको बोट चाहिँ मेरो छेप्पा बाजेको बुवाले रोप्नु भएको अरे, लाइक हुन्छ नि पाँच छ पुस्ताले खाइसक्यो क्या, स्टिल फल्छ। अनि पहिला हामी बच्चा हुँदाखेरि चाहिँ फ्राइडे चाहिँ लान्थ्यौँ क्या नस्पाती, अनि मिल्नेलाई चाहिँ दिने, नमिल्नेलाई चाहिँ नदिने क्या, देखाउँदै खाने बच्चा त हो है। अनि हेर्नुभयो अब काडो कति फलेको छ हि। अनि यो इन्द्रकमलको फुल चाहिँ मेरो फेभरेट, यस्तो मिठो बास्ना आउँछ नि, अनि ठ्याक्क हाम्रो ऊ भोलिको बेला फुल्छ क्या यो, म मरेपछि मेरो च्यानको छेउमा रोप्दै वै भन्नु पर्ने छ अरे क्या। अनि यसपालि कस्तो ठुलो आगो लागेको थियो क्या, पल्लो गाउँको जङ्गल सकाउँदै हाम्रो समेत आगो क्या, हाम्रो घरबाट झन् केही रहेको थिएन, कुन चाहिँ मतौराले चुरोट खाएर सल्कायो समथिङ त्यही होला जो भन्नुभएको थियो कि, जानी जानी त होइन होला भन्नुहुँदै थियो क्या सबैजनाले। अनि म कसरी हिँड्दो रहेछु, ओ माई गड, घिन लाग्दो गयो। भिडियोमा चाहिँ कसरी हिँडौँ कसरी हिँडौँ भएर यसरी हिँडेको कि साँच्चै कसरी हिँड्छ किचक। अनि त्यो खेत चाहिँ हाम्रो सिम खेत भन्नु पनि लाजे मर्दै, हेर न पानी छैन के भएको, भूकम्प आएदेखि हाम्रो गाउँमा पानी यस्तो पाराले सुकेको छ नि। अनि अस्ति आगो लाग्दाखेरि के यो बाँसहरू यस्तो साह्रो पड्केको, अनि बाँसै बाँस हुन्छ नि त फेरि पहाडमा त, बाफ्रे ब्ल्याङ्क ब्ल्याङ्क पड्केको। अनि म चाहिँ बाजे बाजुको घर गएको थिएँ क्या, काम थियो नि त, अनि त्यहाँनिर काम सकाएर फर्की वान लास्ट घिन लाग्दो हिँडाइ हेर्नु है। अनि हेरेर सुँगुरलाई चारो दिए, खानाहरू पकाए खाए। हस् त आजलाई त्यति नै, सी यू ऑल ऑन माय नेक्स्ट वीडियो, बाय।